तपाईहरुको प्यारो अनलाइन टेलिभिजन अंगम अनलाइन टेलिभिजनको प्रस्तुतिमा केही पल प्रतिभा संग केही पल प्रतिभा संग केही पल प्रतिभा संग। नमस्कार दर्शकवृन्द, मणिपुरको एकमात्र गोर्खा अनलाइन टेलिभिजन अगम अनलाइन टेलिभिजनको आजको कार्यक्रम केही पल प्रतिभाहरूसँग कार्यक्रम हेरिरहने सम्पूर्ण दर्शकवृन्दलाई अगम अनलाइन टेलिभिजनद्वारा म सुरज सपगाई नमस्कार नमन गर्दछु। केही पल प्रतिभासँग कार्यक्रममा हामी मणिपुरमा रहेका विभिन्न प्रतिभाहरू अग्रज वरिष्ठ सम्पूर्णलाई हामी तपाईहरु समक्ष उहाँहरूसँग केही पल बिताएर तपाईहरुसँग उहाँहरूको सुझावहरू उहाँहरूका बारेमा यहाँ हामी कुराकानी उहाँहरूसँग गर्नेछौँ र आजको आइतबारको यस कार्यक्रममा तपाई हामी बीच यहाँ आउनु भएको छ। एकदमै बौद्धिक शैक्षिक र साहित्यिकमा एकदमै माथिल्लो तहका मणिपुरका वरिष्ठ सल्लाहकार विभिन्न संघ संस्थाहरूसँग संलग्न रही आजसम्म पनि समाजको एक मार्गदर्शक बनी हामीलाई जहिले पनि दोहोर्याइरहनुहुने आदरणीय पण्डित आदरणीय गुरुवर रामप्रसाद पौडेलजी र आजको यस कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। नमस्कार। नमस्कार। आज तपाई हाम्रो यस कार्यक्रममा आइदिनुहुने हाम्रो अहोभाग्य। तपाई हाम्रो यस केही पल प्रतिभासँग अगम अनलाइन टेलिभिजन एक मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजनमा यसरी तपाई सहर्ष स्वीकार गरेर तपाई हामी माझ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामी यसरी नै तपाईसँग केही कुराकानी गर्न चाहन्छौँ। तपाईको सुझाव हामी यहाँ दर्शक सामु साझा गर्नेछौँ र तपाईलाई प्रश्न गरिरहेछौँ। नेपाली साहित्य परिषद तपाई स्थापना कालदेखि नै संस्थापक सदस्य एकदमै त्यस बेला एकदमै कर्मठ भएर चाहिँ नेपाली साहित्य परिषद स्थापना पूर्वदेखि नै यहाँले साहित्य समाजप्रति अथक योगदानहरू पुर्याउँदै आउनु भएको छ। नेपाली साहित्य परिषद कसरी स्थापना भयो हुन गयो यसबारे अलिकति गुरुजीले त्यो बेलाको केही जानकारी हामीलाई यहाँ साझा गरिदिनुहोस् न। धन्यवाद। यहाँले आज मलाई यस सम्बन्धमा बोल्ने मौका दिनुभएकामा नेपाली साहित्य परिषदको जुन स्थापना हो त्यसको पृष्ठभूमि भनेर जुन अहिले हजुरले भन्नुभयो त्यसो भन्दाखेरि मलाई त आज के लाग्छ भन्नुहुन्छ भने जुन मेरा सहयोगीहरू हुनुहुन्थ्यो संस्थापकहरूमा आज ती सहयोगीहरू बहुतै कम्ती मात्रामा हामी बीच हुनुहुन्छ। सबै यहाँबाट गइसक्नुभयो। जुन हाम्रो सभापति हुनुहुन्थ्यो खड्गबहादुर कटवालजी उहाँ पनि दिवंगत हुनुभयो। अनि नारायण प्रसाद उप्रेती जो तत्कालीन सहयोगीमा हुनुहुन्थ्यो उहाँ पनि अब हामी बीचमा हुनुहुन्न। र हाम्रा परम मित्र मुकुन्द तिमसिनाजी जो समाज भनेपछि मरिमेट्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ पनि आज हुनुहुन्न। र यिनै गिनेका व्यक्तिहरू नै आज यो नेपाली साहित्य परिषदको संस्थापकको रूपमा हामी यहाँ भित्र छौँ। मूल कुरो त के भएर थियो भने जब हामी पढेर विश्वविद्यालयबाट निस्क्यौँ एउटा युवा जोशको समाजमा केही गर्नुपर्छ केही कार्य पनि हामीले देखाउनुपर्छ भाषा साहित्य समाजको लागि पनि केही उन्नति होस् भन्ने हामीमा एउटा इच्छा भयो। विशेष गरेर हाम्रो क्षमानन्द मिश्रजी अनि म यसरी गर्दाखेरि हामीलाई सहयोग पहिलो रूपमा दिनुभएको थियो खड्गबहादुर कटवालजीले। र त्यसो गरेपछि हामीले पहिले नीति निकाल्यौँ एउटा पत्रिका त्यो रहरमा फट्टे पत्रिका त निस्किहाल्यो
तर भरे गएर हामीले के सोच्यौँ भने पत्रिका त निकाल्यौँ, अब यो पत्रिका निकालेर पनि त हाम्रो भएन, एउटा प्रकाशन समिति मात्रै बनाएर पहिलो अङ्क निस्क्यो। त्यसो गरेपछि यसलाई दोष अब चाहिँ अगाडि चलाउनको लागि के गर्ने त भन्दाखेरि एउटा संस्थाले चलाउनु पर्छ भन्दाखेरि साहित्यिक संस्था हुन त त्यसलाई हेर्नु हो मणिपुरमा भने तुलाचन आलेले रोपेको बिरुवा, तर संस्थागत रूपमा त्यति बेरसम्म कुनै पनि कार्यहरू थिएन। विद्यार्थी परिषद विद्यार्थी सङ्गठन भइसकेको थियो, त्यसबाट एउटा सन्देश नामको मुखपत्र निस्किँदै थियो, तर विद्यार्थी सङ्गठनको क्षेत्र र शुद्ध साहित्यिक क्षेत्रको विषय भिन्न भिन्नै हुन जान्छन् र साहित्यिक क्षेत्रको भनेपछि त्यो सम्पूर्ण दृष्टिकोण नै साहित्यमा मात्रै हेरोस्, त्यस्तो संस्था एउटा होस् भन्ने हाम्रो चिन्तनले गर्दाखेरि यो नेपाली साहित्य परिषद जन्म हो र जन्म भएर हामीले अलिक दिन चलाइयो। अनि कतिवटा के भनेदेखि आफ्नो एउटा भन्नु हो भने भातको खोजी, त्यसमा हामी चाण्डबिण्ड पनि भयौँ र धेरै दिनसम्म नेपाली साहित्य परिषद त्यो संस्थापन गराइसकेपछि पनि उसका गतिविधिहरू ठप भए, कार्यक्रमहरू पनि ठप भए र त्यसको पछाडि आएपछि अब त्यहाँबाट उता चाहिँ हामीले फेरि त्यो संस्थालाई जगाउने कोसिस गऱ्यौँ। आज आएर नेपाली साहित्य परिषदको मुखपत्र नेति नियमित रूपले वार्षिकमा निस्किँदैछ। हाम्रा उत्साह लिएका भाइ बहिनीहरू त्यसमा संलग्न छन् र त्यसमा साहित्यिक गतिविधिहरू विविध कार्यक्रमहरू पनि भइराखेका छन्, प्रकाशनहरू पनि भइराखेका छन् र आज गएर चाहिँ उसले एउटा उन्नतिको बाटो लिन थालेको हो र त्यतिखेर जुन हामी संस्थापकको अनुभव भनेको एउटा शून्यबाट हामीले त्यस कुरालाई सुरु गरेका थियौँ। हजुर, धेरै धेरै धन्यवाद। यहाँले एकदमै राम्रो त्यस्ताको एकदमै जानकारी गराइदिनु भयो हामीमाझ र यसै क्रममा हामी दोस्रो यहाँ प्रश्न हामीले यहाँ गुरुजीलाई तयार पारेका छौँ र दोस्रो प्रश्नमा यहाँ रहेको छ, पहिला केही वर्ष 20-25 वर्ष अगाडि यहाँहरूको समयमा साहित्यको एउटा ठुलो माहौल स्थापित गरिसक्नु भएको थियो, त्यस्ता एकदमै प्रखर कविहरू निस्किएर चाहिँ गरिएका थियो। त्यस्ता भाषा आन्दोलनको एउटा आफ्नो भाषाप्रति, भाषा आन्दोलन चलिरहेको भाषाप्रति माया प्रेम भनौँ या र त्यो र अहिले वर्तमान आएर साहित्यको विकास कतिसम्म भएको अनुभव गर्नुहुन्छ मणिपुरमा? त्यतिखेर हाम्रा भाषा माग गर्ने योद्धाहरूमा प्रमुख रूपमा हामीले आज पनि सम्झिनुपर्छ भने स्वर्गीय आशा रानी राईलाई एकदमै याद गर्नुपर्दछ। उहाँका सत प्रयास, उहाँले आफ्नो भाषाप्रतिको जुन समर्पणको कार्यहरू थिए, विभिन्न संस्थामा जानुभयो, त्यसले गर्दा त्यो भाषा ल्याइसकेपछि अब त्यहाँबाट भाषा भरे अन्तिममा गएर मान्यता पनि पायो र मणिपुरमा दुर्गा दिदी, आशा रानी राई, आलोक गौतमजी जस्ता अब मभन्दा अग्रजहरूको यसमा चाहिँ मेरो त्यो भाषा आन्दोलन सम्बन्धमा कुनै पनि भूमिका थिएन, तर यी अग्रजहरूको भूमिकाहरू मलाई बहुतै उत्कृष्ट लाग्दछ। र एक नम्बरमा भन्नु पर्यो भने उहाँहरू नै हाम्रा अग्रज हुनुहुन् भाषा आन्दोलनका र हामी चाहिँ सिधा भाषा आन्दोलनमा नगएर हामी साहित्यिकतिर जान खोज्नेहरू मात्रै थियौँ। हामी चाहिँ त्यो अर्को दोस्रो पिँढी भनौँ त्यतिखेरको र त्यतिखेर जुन भाषा मान्यता प्राप्त भयो त्यहाँबाट यता गएर हाम्रो भाषागत कुराहरू, साहित्यका जुन उन्नतिका कुराहरू भन्यो भने त्यसमा एकदमै धेरै त केही पनि भएन, तर 2-4वटा कृतिहरू उल्लेखनीय पनि छन्। जस्तै अब मणिपुरबाट निस्किनेमा कलम चलाउनमा एकदमै प्रखर भएर लाग्नुभएको
श्रीकृष्ण अनिरुद्ध गौतम हजुर उहाँको अज्ञात शब्दका पछि पछि हजुर चस्माभित्रका घायल आँखा त्यो साहित्यिक कविताको क्षेत्रमा बहुतै उत्कृष्ट थिए र आज पनि गएर घनश्यामजी हजुर घनश्याम कोइराला कलापाबाट सामान्य शब्दहरूमा आफ्ना कुराहरू बडा सटिक गरेर राख्नुहुन्छ र एउटा कविताको क्षेत्रमा उहाँको उन्नति राम्रैसँगले बढिराखेको छ र त्यसपछि पनि अहिले अब भाषाको उन्नति भन्यो भने वर्तमानसम्ममै आउनु हो भने युवा भाइहरूमा गद्यको क्षेत्रमा हेऱ्यो भने जुन गद्य लेखन छ पद्य लेखन छ त्यो गद्यको क्षेत्रमा हेर्दाखेरि मलाई एउटा कुरो के लाग्छ भनेदेखि राहुल राईको कलम तिखर छ त्यो अहिले मलाई एउटा स्मृतिमा आएन एउटा पशु कुकुरो आदिको मनोवैज्ञानिक गरेर एउटा कथा निकाल्नु भएको छ उहाँले त्यसका जुन अभिव्यक्तिका जुन स्तर थिए त्यो बहुतै मलाई मन परेको र त्यो गद्यमा चाहिँ राहुल राईको पनि अहिले वर्तमानमा राम्रो गरी उहाँको आउँदैछ र यसरी अब उन्नति हुँदैछन् त्यो त एकैचोटि भयङ्कर ठुलो केही गरिने होइन त्यो त एउटा भाषा हो सामान्य रूपमा त्यसका त बहुत पछि मात्रै देखिन्छन् त्यसका परिणामहरू र त्यसो हुँदाखेरि उन्नति छोडेको छैन आउँदो पिँढी एकदम त्यसमा उत्साही भएको हुनाले गर्दा म पनि उत्साही छु यसमा धेरै धेरै धन्यवाद साहित्य विकास कसरी गर्ने गोर्खा बाहुल क्षेत्र दार्जिलिङ सिक्किम असम छोडेर हाम्रो यहाँ जनसमुदाय बीच साहित्य सस्तो भएको छ यसमा कति लेखकहरूले पनि अनुभव गरेकै कुरा हो भन्ने धारणालाई कसरी हेर्नुहुन्छ तपाईँ यस सम्बन्धमा त हेर्नुहोस् सुरजी कुरो के हुन्छ भनेदेखि जुन साहित्यको क्षेत्रमा हाम्रा विद्यार्थीहरू काम गर्दैछन् अहिले एकदम तिखर भएर निस्केका यी हाम्रो के अरे रोहित लामगादे सुनिल लिम्बू यिनीहरू धेरै जोसिला भएर अगाडि बढ्दै हुनुहुन्छ तर यसभित्र एउटा कुरो चाहिँ मलाई के लाग्छ भने यसमा यो मणिपुरमा अनि त्यहाँबाट विशेष गरेर आसाममा हेऱ्यो भने हाम्रो शिक्षाको माध्यम पठन पाठन नेपालीको त्यति राम्रो नभएर हामी शिक्षाको क्षेत्रमा नेपाली भाषामा कमजोरी पर्दैछौँ त्यसले गर्दा त्यो कमजोरीले गर्दा ती हाम्रा भाइहरूमा पनि त्यो आउनु स्वाभाविकै हुन्छ त्यस्तो खालको कमजोरी अर्को कुरो के हो भनेदेखि गद्य कविता जस्तै अहिले कविताहरू लेखिँदाखेरि विशेष गरेर छन्दोवादी कविताहरू त लेखिँदैनन् गद्य कविताहरू लेखिन्छन् तर गद्य कविता लेखिँदामा गद्य भनेको जुन हाम्रो आम बोलचालको भाषामा जुन प्रयोग गर्छौँ त्यो गद्य हो त त्यो गद्यबाट उसले कविता पनि हुनुपर्ने शर्त हुन्छ त्यो शर्तलाई पालन अलिकति यसरी गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ हाम्रा कवि लेखकहरूले त्यसलाई ध्यान दिनु हो भने धेरै राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्दछ धेरै धेरै धन्यवाद केही पल प्रतिभा सँग केही पल प्रतिभा सँग केही पल प्रतिभा सँग तपाईँ संस्कृतको पनि एकदमै ज्ञाता हुनुहुन्छ नेपाली भाषाको संस्कृतसँग के सम्बन्ध छ यहाँ अलिकति बताइदिनुहोस् न भाषा परिवारबाट हेऱ्यो भने यो भाषा परिवारबाट हेर्दाखेरि सिधै संस्कृतबाट आउँदै पहाडी हुँदै मागधीबाट चाहिँ नेपाली भाषा निश्रित भएको छ त्यसले गर्दाखेरि त्यो मूल थलोमा हुनाले गर्दाखेरि आज नेपाली भाषाको कुरो गऱ्यौँ भने हामी संस्कृतको बहुतै नजिकको हुन्छौँ यसमा एकजना हुनुहुन्छ यो शिवप्रसाद शर्मा भन्ने उहाँले एउटा जोर्की बिजोर भन्ने किताब लेख्नुभएको थियो त्यसमा उहाँ भन्नुहुन्छ
भाषाको तुलना गर्नु हो भने संस्कृत भाषा र हिन्दी भाषाको तुलना गर्नु हो भने हिन्दी भाषामा भन्दा संस्कृतका शब्दहरू नेपाली भाषामा चाहिँ धेर छन् भनेर उहाँले त्यो गर्नुभएको थियो। अझै त्यसको भन्दा पनि हाम्रो भन्दा पनि अझै धेर बङ्गाली भाषामा यो शब्द आउँछन्, किनभने यो भारोपिली जुन भारतीय आर्य भाषाहरू छन् ती सबैको नि संस्कृतसँग शब्दहरूको एकदमै सानो छ। तर त्यसो भन्दाखेरि हाम्रो नेपाली भाषा के त भन्दा सम्पूर्ण पाणिनिकै आधारमा चल्ने यसो पनि होइन। हाम्रा मौलिकता पनि छन्। हामी मौलिक ढङ्गले एउटा नेपाली पाराले नै लेख्दछौँ। उदाहरणको लागि जस्तो स आयो बिचमा आधा स, पर्तिरपट्टि ट ठ ड ढ यी अक्षर छन् भने त्यसमा त्यो बिचको स मूर्धन्य स हुन्छ जहिले पनि, यो पाणिनि नियमबाट। जस्तो विष्ट हामी मूर्धन्य स नि लेख्छौँ, कष्ट लेख्दा मूर्धन्य स नि लेख्छौँ, तर फिस्टो लेख्दाखेरि त्यो पाणिनिको नियमबाट बाहिर निस्केको हुन्छ। र त्यस्तै हाम्रा बाहिरी मौलिकता हुँदाहुँदै पनि मूल हाम्रो भाषाको आधारमा चाहिँ संस्कृतलाई मान्नै पर्दछ। र त्यसमा अब जस्तै अहिले नेपाली भाषामा हामी शब्दहरू खोज्दाखेरि तत्सम भन्छौँ, तद्भव भन्छौँ, अनि देशज भन्छौँ, अनि आगत भन्छौँ। जम्मा बाहिरबाट आएका, जस्तै अब नेपाली भाषामा पनि कतिवटा अङ्ग्रेजीका शब्दहरू पसिराखेका छन्। हामी दैनिक व्यवहारमा त्यो आफ्ना शब्द खोज्न सक्दैनौँ। जस्तै उदाहरणको लागि एउटा भनौँ, यो क्षरश्मि। क्षरश्मि भन्यो भने हामीलाई बुझ्न निकै गाह्रो पर्छ। तर त्यसैलाई चाहिँ चलेको शब्दमा एक्सरे भन्यो भने एकदम छिटो बुझ्दछौँ हामी। र ती चाहिँ त्यसरी आगन्तुक शब्दहरू पनि हामीसँग आएर पचिसकेका छन्। र हाम्रै एउटा मौलिकता छ। त्यसले गर्दाखेरि यो भाषाको पनि के गर्छौँ भनेदेखि शब्दबोध हामीलाई हिन्दी माध्यमबाट पढेका हुन्छौँ। मणिपुरमा धेरै जसो हाम्रा लेखक भाइ बहिनीहरू हेर्नु हो भने हिन्दी माध्यमबाटै पढेका हुन्छन्। अब मेरै पनि आफ्नै उसलाई पनि म एउटा उदाहरण दिन चाहन्छु। म संस्कृत पढेको मान्छे हुँ र हिन्दीबाट एमए गरेँ। त्यसो गर्दाखेरि पहिले एकपल्ट त्यो जवानीको जोसमा त के लाग्थ्यो भने हिन्दी भन्दा नेपाली भन्दा त हिन्दीबाटै त्यो लेख्न ओर्न सजिलो होला जस्तो लाग्थ्यो, किनभने त्यसैमा एमए गर्यो, त्यसैमा लेख्ने बानी हुँदा। तर पछाडि गएपछि मेरा अग्रज अहिले पनि हुनुहुन्छ हाम्रो डाक्टर तुलसी प्रसाद भट्टराई, उहाँले आफ्ना कृतिहरू दिनुभयो। उहाँको आफ्नो एउटा पुस्तकालय थियो, त्यो पुस्तकालय मलाई उहाँले उपलब्ध गराइदिनु भयो। त्यहाँबाट म ती नेपालीका किताबहरू ल्याउँदै पढ्दै गरेर स्वाध्यायबाट मात्रै म नेपालीमा आकर्षित भएको हुँ। सुरुको मेरो विद्यार्थी जीवनमा हात लेख्नु पर्यो भने म थ लेख्थेँ, हात, किनभने हिन्दीमा हात भन्छ। अब त्यो हात त हुँदै होइन, नेपालीमा त हात त हो। त्यो त धेरै पछाडि मात्रै मैले त्यो जाने, पछाडि नेपालीको अभ्यास गर्दा। र त्यसरी अन्यसँग मिल्दोजुल्दो छ भने मैले शिक्षणमा पनि यो प्रयोग गरेर हेरेको छु। विशेष गरेर हिन्दी शिक्षक भएँ। नेपाली विद्यार्थीहरू हिन्दी दिन्थे। उनीहरूलाई के हुन्थ्यो भनेदेखि एउटा यो हिन्दी त एकदमै सजिलो हो, हामी बुझिहाल्छौँ, किनभने नेपालीलाई हिन्दी बोल्न त्यत्रो गाह्रो केही पर्दैन, सजिलो हो भनेर त्यो लापरवाहीले गर्दाखेरि मणिपुरी विद्यार्थीहरू यति सजग हुन्छन्, उनीहरू किनभने जान्दैनन् र डराएर त्यसमा सजग हुन्छन्। हामी चाहिँ ह्याकुलाले मिच्छौँ यो हिन्दीलाई भनेर हिन्दीको व्याकरणमा हामी जहिले पनि फेल खान्थ्यौँ। र त्यसरी भाषाको हेऱ्यो भने संस्कृतबाट आएका नेपाली भाषामा प्रशस्त शब्द छन्, तर त्यसलाई के भने अब लेखनमा पनि त्यो ल्याउनु पर्छ एकदमै संस्कृतका शब्द भन्ने यो आग्रह मेरो होइन। तर एउटा कुरो चाहिँ के छ भनेदेखि अहिले छन्दोवादी पनि एउटा जमात नेपाली संसारमा छ। यो छन्दोवादी जमातको यसको सकारात्मक पक्ष चाहिँ के हो त भन्यो भने यो भाषाको धनी हुनुपर्दछ।
त्यो भाषाको धनी हुनुपर्दछ भनेको त्यसमा यो शब्द मिल्नको लागि पनि त्यो धनी हुनु पर्यो। त्यसले गर्दाखेरि कुशल भाषाको कुशल हुनको लागि चाहिँ छन्दोवादी कविताहरू धेरै सक्षम हुन्छन्। धेरै धेरै धन्यवाद छ गुरुजीले, राम्रो जानकारी यहाँ गराइदिनु भयो। र यसै सन्दर्भमा के संस्कृत जान्नेले नेपाली भाषा र साहित्यलाई केही मद्दत पुर्याउँछ? यसलाई हेर्नु हो भने नेपाली जगतमा हजुर सुरुदेखि नै जुन मान्छेहरूले उन्नति गर्दै लगे एक दुईवटालाई छोडेर, जस्तै नेपाली साहित्यमा भानुभक्तलाई हेर्छौँ भने ऊ संस्कृत पृष्ठभूमिकै मान्छे हुन् भानुभक्त। त्यहाँबाट यता आएर दोस्रो त्यसरी हेऱ्यो भने संस्कृतकै पृष्ठभूमिबाट आएका लेखनाथ पौडेल, उनले त्यो भानुभक्तले जुन छन्दलाई मिलाउनको लागि एकदम व्याकरणगत शब्दहरू नभएर काटेर थिचेर मिचेर बनाइएका छन्दहरू थिए। त्यो देखेर उहाँले भन्नु पनि भइरहेछ एक ठाउँ, नेपाली कविले खुट्टा काटेका शब्द झैँ लडे मारेर। त्यो के हो त भन्दा त्यो संस्कृतबाटै आएकाको योगदान हो एउटा लेखनाथ पौडेल अनि भानुभक्त। त्यहाँबाट अहिलेको पनि भर्खरै जानुभयो हाम्रो माधव घिमिरे संस्कृतकै पृष्ठभूमिबाट आउनुभयो र उहाँलाई राष्ट्रकवि भनेर सम्मान गरिन्छ। र यसले गर्दाखेरि जति नेपाली जगतका लेखकहरू छन् तिनीहरूमा संस्कृतबाट आउनेमा धेरै योगदान दिइराखेका छन्, अहिले पनि हिजोका दिनहरूमा पनि दिइराखेका थिए। र अझै संस्कृत चाहिँ पढ्न पाइयो भने के हो त भन्दाखेरि आफ्नो मूल थलो बुझिन्छ। त्यसले गर्दाखेरि नेपाली भाषामा अझै दह्रो भएर लाग्न सकिन्छ। त्यसले गर्दाखेरि त अहिलेका साहित्यिकहरूले पनि साहित्यिक भाइ बहिनीहरूले पनि त्यो संस्कृतसँग परिचित भइदिनु हो भने हाम्रो साहित्यिक उन्नति अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्दछ। एकदमै राम्रो जानकारी यहाँ दिनुभयो हामीमा र दर्शकबिन हेरिरहनु भएको छ अगम अनलाइन टेलिभिजन द्वारा चलाइएको यस केही पल प्रतिभा सङ्घ कार्यक्रममा। र हामी यसरी नै गुरुजीसँग सुझावहरू मार्गदर्शनहरू यसरी नै लिइरहनेछौँ। र यसरी नै प्रश्न अब हामीसँग थोरै नै छन् र यहाँ नवलेखक सृजनाकारलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? आजका जुन पनि नवलेखकहरू छन् उनीहरूलाई तपाईँको सुझाव सन्देश भनौँ। यसमा त हेर्नुहोस् सुरजजी, तपाईँ आफू पनि पर्नुभयो त्यो प्रश्नको उत्तरको बारेमा। नवलेखनका अथवा युवा विद्यार्थी जो वर्ग जो साहित्यमा आउँदै हुनुहुन्छ, अब यसमा मेरो चाहिँ सुझाव दिनु भनेको कुरो के हो भन्नुहुन्छ भने साहित्यको पहिलो सुरुवातमा नि साहित्य किन लेख्ने? यसको सुरुवातमा एउटा पहिलो वाक्य छ, यसको लागि लेख्ने, आफूलाई सबैले चिनिदिउँ, आफू एकदम समाजमा फैलिन सकियोस्, त्यो एउटा। अब अर्को हुन्छ त्यहाँ आर्थिक रूपले के भनेदेखि त्यसको फाइदा पनि होस्। अब यी दुईटा कुरालाई हेर्नु हो, त्यो यसलाई नै मात्रै हेर्दाखेरि म एउटा कृति निकालेँ, म ठुलो लेखक भएँ भनेर डुक्रिँदै हिँड्दा त्यति ठुलो फाइदा हुँदैन। अब त्यसलाई के हो भनेदेखि त्यो मैले लेखन गरेको चिज चाहिँ कति सार्थक छ त्यस बारेमा हामीले सोच्नु पर्दछ। र दोस्रो कुरो एउटा हेर्नु हो भने समाजका यथार्थ अलिकति तितो हुन्छ, तर त्यसमा हेऱ्यो भने लेखकहरू जुन हामी लेखेका हुन्छौँ नि, हाम्रा किताबहरू कहीँ हाम्रा एक दुईवटा पुस्तकालयहरू हुन्छन्, पुस्तक बेच्ने ठाउँ, ती विभिन्न पाठ्य पुस्तकहरू बेचिन्छन् हाम्रा आजका स्कुलका, तिनीहरूमा लगेर झुन्ड्याइएको हुन्छ। त्यस्ता ठाउँमा पनि धेरै बेर गएर बसेको हुन्छु म। हाम्रै यहाँका भाइहरूले झुन्डाएका छन् त्यो कृति,
अब त्यहाँ बसिराख्दाखेरि कुनै व्यक्ति पनि आएर सिधै हेरेर नीति किताबहरूमा ओहो यो नेपाली किताब रहेछ फलानु यहाँ हाम्रै गाउँको एउटा भाइले लेखेको त्यो किनेर लगेर पढ्छु भनेर त्यहाँबाट किनेर ल्याउनेहरू बहुतै कमी हुन्छन्। यो हामीमा एउटा सबैभन्दा ठुलो के गरोस् त त्यो जुन लेखकले भन्यो भने लेखक जुन युवा पिँढीका भाइहरूले के गर्नु त भन्दा लेख्छन् उनीहरूको रहर छ तर त्यसलाई गएर भरे प्रकाशित पनि गरियो। प्रकाशित गर्दाखेरि जुन खर्च लागिरहेछ खर्च बिना त हुँदैन त्यो खर्च त आइदियोस् न तर उसको गोजी नै रित्तिन्छ जस्तो यो स्थिति आर्थिक स्थितिमा छ। अब यसलाई हेऱ्यो भने अब ठुलो ठाउँमा त अलिकति छन् जस्तो पत्रकारितामा एउटा लेख लेख्यो भने आफ्नो लेख बिक्छ त्यसरी मान्छेहरूले कमाउँछन् पनि अनि पुस्तकै लेखेर पनि ठुलै ठाउँमा त बिक्री हुन्छन्। तर हाम्रा बुक स्टलमा झुन्डाइएका हाम्रा कृतिहरू गएर किनेर पढिदिने हुँदैनन्। वर्ष दिनमा त्यो एउटा किताब दोकानमा दिएका छौँ भने वर्ष दिनमा गएर लु कति केही बिक्यो कि अलिकति भनेर भन्यो भने जस्तो थियो त्यति सङ्ख्या त्यहाँनिर भेट्न पाइन्छ। र यसो हुँदाखेरि हामी लेखनलाई गुणस्तरमा लेखौँ एउटा कुरो। अर्को कुरो हामीले एउटा सामाजिक रूपले माया गरिने हुनाले त्यो कृतिकारलाई प्रोत्साहन दिनको लागि कृति चाहिँ किनेरै पढ्नुपर्ने हो। मेरो चाहिँ यो चाहिँ कृति चाहिँ तपाईँहरू पढ्नुहोस् भन्ने अलिकति युवा पिँढीमा पनि त्यो सन्देश जाओस् भन्छु म। गुरुजी उत्कृष्ट साहित्य लेखन वा सृजना बारे आफ्नो पक्षबाट के भन्नुहुन्छ? अब यस सम्बन्धमा त प्रश्न त बडा ठिक राख्नुभयो हजुरले। उत्कृष्ट हुनुपर्छ यही नै हो जसलाई कहिलेकाहीँ हामी के भन्छौँ कालजयी कृति भन्छौँ कालजयी कवि भन्छौँ। उदाहरणको लागि कालिदास अब ईसाभन्दा पनि पूर्वको मान्छे भएर पनि अहिले पनि हामीले कालिदास पढ्यौँ भने मिठो लाग्छ एकदम आनन्द लाग्छ र आज पनि कालिदास चिनिन्छ। अब त्यसै गरेर हाम्रै नेपाली कविहरूमा भानु जयन्तीमा भानुका प्रत्येक शब्दहरू गयो खान्या बेला मकन त मिल्यो बास बनको यी हामी गायन गर्छौँ। त्यसको अर्थ त्यो के भने कृतिले कालजयी हुन भएको हो। र अब हामीले लेख्दाखेरि उत्कृष्ट भन्ने कुरामा मानवीय संवेदना भन्ने एउटा वस्तु हुन्छ जो के हो त भन्दा त्यसलाई सबै थोक त्यसका पूर्वाग्रहहरू छोडिदिएर एउटा सामान्य मान्छेका भित्रका जुन चेतनाले जसरी सोच्दछ नि ती संवेदना पक्रेर लेखिएका कृतिहरू र मानवीय संवेदनाका अभिव्यक्ति हुन् भने ती अवश्य नै पाठकको हृदयलाई छुन्छ र हामीले त्यो पक्षमा हामी हिँड्ने प्रयास गर्नुपर्दछ। मलाई त यस्तै लाग्दछ। धेरै धेरै धन्यवाद। र यसरी नै हामी कुरा गरिरहेका छौँ र यो अब हामी अलिकति साहित्यलाई अलिकति छोडेर यता अगाडि आउँछौँ र हाम्रो समाजमा विशेष प्रचार प्रसार यानि कि अगम टेलिभिजन तपाईँलाई अब कतिको जरुरी छ जस्तो लागिरहेको छ? आज गएर मणिपुरमा हजुर विभिन्न जातिहरूको बिचमा हामी बसिराखेका छौँ। हाम्रा भाषाहरू पनि हाम्रो घरबाट बाहिर निस्किँदाखेरि हामीले घरमै थन्काएर हिँड्नु पर्दछ र दिनभरि बोल्नु पर्यो भने लोकल भाषामै हाम्रो अभिव्यक्तिहरू हुनुपर्दछ। तर त्यसो गर्दै पनि एउटा समाजको अन्तश्चेतना जुन हामी नेपाली हौँ त्यो चाहिँ के छ त भन्दाखेरि एउटा कुरो त हाम्रोमा स्थान धेरै ठाउँमा हामी फैलिएर बसेका छौँ, झुरुप्प पनि बसेका छौँ। हामीलाई सूचना प्रसारण हुन हाम्रो जातीय कुराहरू एउटा सामूहिक हाम्रो आग्रहहरू सामूहिक अधिकारहरू अनि त्यहाँबाट हाम्रा समाजका केही
उन्नतिहरूका बारेका कुराकानीहरू त्यसरी लिएर जानु पर्यो भने त्यसमा यदि हामीलाई सूचना प्रवाह होइदिनु हो भने यो बहुतै राम्रो हो। र यो टिभीको जुन अहिले प्रयास गरिँदैछ, अब यसलाई त अहिले भन्नु हो भने एउटा शिशुको रूपमा छ। अब यो शिशुको रूपमा हुँदै पनि अब यसलाई चलाउने जुन कर्मठ योद्धाहरू हुनुहुन्छ उहाँहरूले नथाकिकन अथक परिश्रम गरेर यसलाई चाहिँ मान्छेका घर घरमा प्रत्येक ठाउँमा यो सूचना प्रवाह गर्न सक्नुभयो भने त्यतिखेर के हो त भन्दा हाम्रा दुःख सुख सारा अभिव्यक्तिहरू त्यसभित्र आउन सक्छन्। हामी कुनै ठाउँमा बसेर कसैका थिचोमिचो पनि परिराखेका हुन्छौँ र त हाम्रो एउटा भाइलाई कुन कुनामा कति थिचोमिचो परेको छ हामी जान्दैनौँ। अब त्यसमा हेऱ्यो भने अहिले गएर काङ्ला तम्बीलाई हेर्दाखेरि चाहिँ हामी मुटु ठाउँमा बसेका नेपालीहरू र सहरी सबै नजिक छ, राजधानी 19 किलोमिटर टाढा छ। त्यसो गर्दा हामी आनन्दले बसेका छौँ। तर यति मात्रै छैन, हाम्रा कुनाकानी के छन् ती चिजलाई पनि ल्याएर मणिपुरलाई एउटा परिचय दिन यो खोज्नु हो भने यो टिभीलाई जुन अहिले उठ्न खोज्दैछ यसमा सारा समाजको पनि एउटा हैष्टै आओस् र यसले सतत उन्नति गर्दै लानु चाहिँ यो अति आवश्यक परेको चिजलाई गर्ने जुन कर्मठ योद्धाहरू हुनुहुन्छ यसको लागि चाहिँ म चाहिँ हृदयबाटै उहाँहरूलाई मुरी धन्यवाद दिन्छु र उहाँहरूको सहानुभूति सारा समाजमा परिराखोस् भन्ने म कामना गर्दछु र समाजको अन्तश्चेतनाको अभिव्यक्ति दिन यो टिभीले सकोस् भन्ने मलाई आशा लागेको छ, आशा गर्दछु। धेरै धेरै धन्यवाद। राम्रो यहाँले आशीर्वाद पनि दिनुभयो, मार्गदर्शन पनि गरिदिनु भयो र तपाईँ हामी समक्ष यहाँ आदरणीय गुरुजीसँग हामीले केही पल कुराकानीहरू साहित्यबारे नेपाली साहित्य परिषद स्थापना कालदेखि सम्म लिएर अहिलेसम्म वर्तमान साहित्यसम्म हामीले गुरुजी समक्ष केही कुराकानीहरू आज यहाँ गऱ्यौँ। गुरुजीलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै मार्गदर्शन आशीर्वादहरू यहाँले सदैव राखिराख्नुहुन्छ भन्ने हामीलाई धेरै आशा छ र यसरी नै मार्गदर्शन गराइराख्नुहोस् भनेर यहाँलाई धेरै धेरै आजको यस कार्यक्रममा आइदिनु भएकोमा सहर्ष स्वीकार गरी हामीलाई दर्शन दिएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद सुरज भाइ, हजुरहरूले पनि यहाँ बोलाउनु भयो हजुर र मेरा पनि मनका एक दुईवटा कुरा राख्ने मौका दिनुभयो, यसको लागि पनि म यहाँप्रति पनि आभार व्यक्त गर्दछु। तपाईहरूको प्यारो अनलाइन टेलिभिजन अङ्गम अनलाइन टेलिभिजनको प्रस्तुतिमा केही पल प्रतिभासँग केही पल प्रतिभासँग केही पल प्रतिभासँग